Okay guys, we are live and yesterday we learned about fraction. Fraction ma how do we add fraction, how do we subtract fraction, how do we multiply fraction and how do we divide fraction. Ni त्यसमा तपाईहरुले reciprocal को rule पनि पढेको भन्दा नि we kind of revise it हैन. So I'm revising everything अहिलेको लागि. So today we'll be doing some revisions on तपाईको decimal. यो भना अगाडि म सबैहरुले एउटा क्वेशन सोध्छु ल त how many of you have actually learned about decimal यो भना अगाडि तपाईहरुले decimal को बारेमा पढ्नु भएको छ हैन Yes sir. Yes sir. Okay, decimal पढिसक्नु भएको छ हैन त so this will be the first question that I ask you है त Okay sir. decimal को हाम्रो सबभन्दा बेसिक रुल कस्तो छ भने यो अनलाइन गरेको वर्ड देख्नु भएको छ तपाईहरुले Yes sir. Okay, I want Rizu. यसलाई कसरी Yes भनिन्छ sir. how do we say this word भन्नाले जस्तै मैले यो भनेको यो वर्डलाई भन्नु पर्यो नि I say it 100 हैन न अनि if I have to say this for example हैन मैले यसलाई यसरी यो यसलाई भन्नु पर्यो नि 100.1 हुन सक्छ हैन so how do we say this word this number भनौं न I'm sorry 0.166 यो नम्बरलाई हामीले भन्नु पर्दा कसरी भनिन्छ कसरी भन्छौ रिजन कसरी भने Do you know idea sir तपाईलाई Sir, can I say yes please try 0.1666? That's right है हाम्रो डेसिमल को एउटा बेसिक रुल चाहिँ के हो भने that you guys should understand is हामीले त्यो पोइन्ट पछिको जुनै पनि शब्द छ नि पोइन्ट पछिको जुनै पनि यो लेटरहरु छ नि हामी एकैचोटी भन्दैनौं फर एक्जाम्पल इफ हामीले जस्तै 1 यसलाई सिधै यसलाई भन्नु पर्दा 100 भन्छौं त हैन तर यदि यो पोइन्ट को पछाडी छ रे भने हामी के भन्छौं 1.100 भन्छौं 100 भन्दैनौं so we pronounce it like 1.100 यो डेसिमल को सबभन्दा बेसिक बुझ्नुपर्ने कुराहरु तपाईहरुले चाहिँ के हो भने every letter and I'm sorry every number after the word जस्तै हामी यो पोइन्ट पछिको every number चाहिँ हामीले we don't spell it out we just say the number है जस्तै 1.100 त्यस्तै हेर okay then Vikas are you there can you listen सुनिराख्नु भएको छ छैन तपाईले sir okay can you please spell out the number that I'm writing on here writing बुझ्नु भएको okay Vikas this number यो नम्बरलाई कसरी हामीले प्रोनाउन्स गर्छौ डेसिमल को 100.1634 yes very right है 100.1234 है so that's how we spell I think यो कुरा बुझ्न त्यति गाह्रो छैन अनि तपाईहरुले यो चाहिँ बुझ्नुपर्ने कुरा हो है त so let's see what this हाम्रो फ्र्याक्सन मा डेसिमल के पढ्नु पर्छ भन्ने कुरा छ ल त अब डेसिमल बुझ्नको लागि फ्र्याक्सन तपाईहरुले बुझ्नु भएको छ भने it will be quite easy for you guys because as you can see यदि हाम्रो कुनै नम्बर छ that is in form of a and b त्यसलाई हामीले के भन्छ फ्र्याक्सन भन्छौं तर यदि त्यसलाई हामीले क्याल्कुलेटरले क्याल्कुलेट गरेर कुनै पनि पोइन्टमा निस्किन्छ भने त्यो के हुन्छ भने जस्तै a डट b भयो भने that will be decimal है तर डेसिमल को लागि कुनै शब्द चाहिँ हुनु पर्छ कुनै पनि I'm sorry नम्बर चाहिँ हुनु पर्छ पछाडी ल त फर एक्जाम्पल b को ठाउँमा कुनै नम्बर हुनु पर्छ है त ओके त्यो फ्र्याक्सन र डेसिमल को त्यो तपाईको डिफरेन्स भन्ने ल मैले यदि a र a डिवाइड बाइ b को फर्ममा छ भने त्यो फ्र्याक्सन भयो यदि त्यसलाई क्याल्कुलेट गर्यो भने we will get our decimal number system now terminating and non terminating recurring decimal भनेर भनेको छ ल त यहाँ okay sometimes in some calculations हैन हामी कस्तो वर्ड हुन्छ कस्तो हामी वर्ड पाउँछौ भन्ने नि हैन जस्तै हाम्रो यो
यहाँ हेर्नुहोस् न त 1 divided by 3 if you don't calculate it goes and on क्या जस्तै 0.833 भयो it goes and Excuse on. me, sir. Yes, yes, Urmila. Sir, मेरे एकचोटि liver sir. All right, Urmila, just watch the video if you miss anything what that I did say. Okay, thank you. Okay, कुनै कुनै क्याल्कुलेसन यस्तो आउन सक्छ कि द नम्बर डजन्ट स्टप्स हैन जस्तै मैले 1 डिभाइड बाइ 3 गरेँ भने हैन यो क्याल्कुलेटरमा नै हेर्नुस् यो डट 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 भएर गएको गर्छ 0.33333 and 3 and 3 3 3 3 3 goes and on हैन त्यस्तोमा चाहिँ हामीले युजुअली हामीले नर्मली चाहिँ राउन्ड अफ भन्ने कुरा गर्छु त्यो गाइजहरुले तपाईहरुले यो अगाडि पढिसक्नु भएको हुन सक्छ राउन्ड अफ भनेको चाहिँ जस्तै 0.9 छ भने यसलाई राउन्ड अफ गर्यो भने चाहिँ हामीले कस्तो हुन्छ भने क्लोजेस्ट नम्बर टु 0.9 इज 10 सो हामीले कति राख्छौं 10 भनेर लेखिदिन्छौं सिधै 0.9 भनेर 10 भने एउटै हो फर एक्जाम्पल 99 छ भने हामीले राउन्ड अफ गरेर लेख्नु पर्यो भने वी राइट 100 बिकज द क्लोजेस्ट नम्बर टु 99 इज 100 राइट सो हामीले यसरी चाहिँ राउन्ड अफ गरेर वी सिम्पली राइट एल्स एल्स हामीले कस्तो गर्छौं भने ओके उर्मिला इज हियर राइट एल्स हामी कस्तो गर्छौं भने 0. we just write 3 or 4 numbers and give it that means the 3 and 3 keeps on going on and on and on है यसको कुनै एउटा भ्यालिड पोइन्ट छैन भन्ने कुरा है त ओके जस्तै त्यसलाई हामीले के भन्छ नन टर्मिनेटिङ रिकरिङ डेसिमल भन्छौं दैट डज नट स्टप है त्यसको डेसिमलको पछाडीको नम्बर्सहरु इट डज नट स्टप इट गोज एन्ड on है त ओके उर्मिला इज हियर राइट ओके अनि टर्मिनेटिङ डेसिमल चाहिँ कस्तो हुन्छ भने जस्तै मैले 1 डिभाइड बाइ 10 गरे भने इट सिम्पली कम्स 0.1 यो भन्दा बढी जादैन क्या सो यो नम्बरलाई चाहिँ हामीले के भन्छ भने टर्मिनेटिङ भन्छ बिकज द नम्बर इन द डेसिमल फर्ममा चाहिँ हामीले के भएको छ टर्मिनेट भएको छ एन्ड इफ द नन टर्मिनेटिङ चाहिँ कस्तो हुन्छ भने इट गोज एन्ड अन जस्तै 0.1111 भनेर गएको गरेको भए द्याट वुड बी आवर नन टर्मिनेटिङ रिकरिङ डेसिमल नम्बर है त ओके यसमा कसैलाई के प्रब्लम छ टर्मिनेटिङ र नन टर्मिनेटिङ डेसिमलमा है कसैलाई प्रब्लम छ भने यु क्यान आस्क मी है अहिले ओके देन आई डोन्ट थिंक एनीवन हैज प्रब्लम देन okay let's now move on to addition subtraction division and multiplication of binary number system how do we add binary decimal numbers how do we subtract decimal numbers how do we multiply decimal number and how do we divide decimal number भन्ने कुरा let's find out हुँदै त्यति गाह्रो त छैन हैन if you know simple subtraction decimal त्यस्तै बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने तपाईको डेसिमल नम्बर हैन 0.100 भनेको that refers to number 1 हामीले एउटा रुल छ the only rule is 100 भन्दा माथि भयो भने 1 हुन्छ त्यसपछि हामीले अरु कुरा प्लेस भ्यालु बुझ्नु पर्छ अनि अर्को कुरा यदि 100 भयो भने यस्तो यो 100 भन्ने केस आयो भने हाम्रो 1 हुन्छ है त हाम्रो यहाँ अगाडि चाहिँ 1 आउनु पर्यो सो यदि यस्तो केस छ भने चाहिँ हाम्रो 1 आउँछ एउटा हाम्रो नम्बर सिस्टमलाई बुझ्नु भयो भने तपाईहरुले इट वोन्ट बी गाह्रो है त केही पनि हार्ड छैन सो सम एक्जाम्पल्स okay while adding and subtracting decimal we should arrange them in such a way that the digits at the same place should be should lie in the same line stay अब we can see in the okay यहाँ हामीले देख्न सक्छौं है त हाम्रो कुनै कुनै फ्र्याक्सनलाई डेसिमलमा चेन्ज गरेर दिएको छ हैन जस्तै यहाँ 1.10 भनेकोमा 0.1 छ 9/10 भनेकोमा 0.009 छ है त सो हाम्रो यो जुनै पनि नम्बर पोइन्ट पछिको हाम्रो फर्स्ट नम्बर हुन्छ सेकेन्ड नम्बर हुन्छ थर्ड नम्बर हुन्छ फोर्थ नम्बर हुन्छ सो व्हाइल एडिङ अ सबट्र्याक्टिङ वी शुड मेक श्योर कि हाम्रो यो एउटा होस् कि दुईटा होस् पोइन्ट चाहिँ सँगै हुनु पर्यो पोइन्ट पछिको नम्बर्सहरु चाहिँ सँगै हुनु पर्यो so that we हामीले त्यो क्याल्कुलेसन गर्न सजिलो हुन्छ है त फर एक्जाम्पल यहाँ दिएको छ
0.8 र 2.5 अब यस्तो केसमा कसरी एडिसन गर्छ है त हामीले यहाँ अरूको एडिसन जस्तै त्यस्तो चाहिँ हुँदैन यहाँ हेर्नुस् ल त जस्तै हामीले यसलाई झार्ने यस्तो यस्तो चाहिँ हुँदैन यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ हैन द फर्स्ट नम्बर म्याटर्स एन्ड यो नम्बर म्याटर्स यो नम्बर गर्नुभन्दा अगाडि चाहिँ हामीले यो नम्बरमा चाहिँ के गर्नुपर्छ भने वेदर द सम अफ दिस नम्बर्स इज इक्वल्स टु हैन 100 or not यदि यो 100 भने ठुलो छ भने चाहिँ यो 1 भएर यता जान्छ अनि यदि 100 भन्दा ठुलो छैन भने चाहिँ इट विल रिमेन एट दिस है त यसमा कस्तो हुन्छ भने यो 5 र 8 भनेर छ हैन 5 र 8 हामीले यतिकै हुन्छ 9 र 10 11 यो सिम्पल भयो हैन नाउ तपाईहरुले मलाई एउटा कुनै पनि नम्बर दिनुस् ल त उर्मिला क्यान यु प्लिज प्रोवाइड मी सम डेसिमल नम्बर one डेसिमल नम्बर ल Okay, sir. 0.16. Okay, 0.16. All right. Rizu, can you please provide me another decimal number? Sir, once again tell me the question, please. Okay, can you please give me one decimal number? Decimal number, जुनै भए पनि one decimal number. Number 1. I think 8. 8. 8 only? Yes, sir. Okay. Come on, okay. यो डेसिमल नम्बर त हो तर डेसिमल नम्बर भन्नाले यो चाहिँ मैले मागेको हैन ल because I need something like point just 0.16 भने जस्तै 8 point something maybe 8.15. all right 8.15 भनेर छ हैन so हाम्रो नर्मल क्याल्कुलेट हामीले एडिसन गरे जस्तै गरौँ न त 6 + 5 = 11 को 1 हातमा गए त 1 जान्छ अनि 1 2 3 that is 31 right 3. and point 31. point के हुन्छ 8. right and 8 को 80 हुन्छ, sir. 8 को 80. यो सिम्पल एडिसन गरे जस्तै भयो ल त है त so if I Okay, sir. say हो यहाँ हेर्नुस् ल त यस्तो बेला चाहिँ कसरी गर्ने भनेर म तपाईलाई सिकाउन चाहन्थे 1.75 दिएको छ अरे हैन अब नाउ दी प्रब्लम चाहिँ कस्तो हुन्छ भने 5 आयो 5 is 10 को 0 आयो यता 1 0. Carry over 1. 7, 8, 9. 7 plus 1, 8. 8 plus 1, 9. 8 okay plus let's 1, 9. make this 25 ल guys actually 25 भयो हैन this 7 plus 2 is 9 plus 1 is 10 भयो नि त हैन so यहाँ 0 1 भयो नि त हैन point भयो अनि 8 plus 1 Point 9 9. हाम्रो सिम्पली गरौँ 9.100. हामी 1.9.100. very right है हाम्रो सिम्पली गरेर हाम्रो यो 9.100 हुन्छ नि हैन बट डेसिमलको रुलको अनुसारले मेरो अघि भर्खर भनेको रुलको अनुसारले चाहिँ के भन्छ भने इफ एनी डेसिमल नम्बर त्यो पछाडी 100 छ भने चाहिँ त्यसको इक्वल्स टु कति हुन्छ 1 हुन्छ सो हाम्रो यहाँ पछाडी चाहिँ केही हुँदैन हाम्रो यो 1 अगाडि जान्छ सो 9 + 1 इज कति हुन्छ हाम्रो 10 हुन्छ राइट 10.00 यस्तो यो चाहिँ बन्ने हो क्या सो 1.75 plus 8.25 is not 9.100 but कति हुन्छ 10 हुन्छ यो चाहिँ अलिकति जस्तै तपाईलाई कन्फ्युजिङ लाग्न सक्छ यसलाई कसले बुझ्नु भएको छैन यु क्यान से टु मी है आई विल टिच यु अगेन यदि बुझ्नु भएको छ भने सेन्ड मी द लाइक बटन मैले गर्न चाहिँ केही गरेको छैन आई जस्ट त्यो एउटा रुल भनेको थियो अगाडि 0.100 भनेको कति हो हाम्रो 1 हो यति बार एउटा रुल मात्रै मैले तपाईलाई एक्सप्लेन गरेर देखाएको थिएँ त okay anyone has any problem regarding this you can say No, sir. okay addition भनेको अरु त सिम्पलै हुन्छ ल 0.009 9 plus 0.1 छ रे ल what will be this answer 901.0 I think 0.109 yes यस्तो हुन्छ ल 0.109 हुन्छ 109
यस्तै हुन्छ ओके सबट्र्याक्सनमा जाउँ न त अब गिभ मी एनी नम्बर एन्जिला 2.35. Alright, 2.35 and another one number एउटा कुनै अर्को 4.14. 4.14 यो युजुअली नेगेटिभमा जान्छ हैन तर अहिलेको लागि लेट्स क्याल्कुलेट ल त सो Okay, sir. इफ वी ह्याभ टु अगाडि चाहिँ yes उर्मिला I think 2.535, 4.14. So here is plus or minus? this is minus ल guys Minus 4. so सर अनि 1 4 जाँदै घट्दैन नि 5 minus 4. and घट्छ घट्न त One, this can be One, sir. calculated see हेर आउ 1, 5 minus 4 is 2, 1 3 minus 1 1, is 1 2 right 2, point point 1 4. 2 minus 4 is how many 1 र 4 जाँदैन नि कसरी हजुर I guess 2. 2 minus 4. minus 2 point minus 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 2.1 हुन्छ जस्ट माइनस को के छ दैट इज इन्टिजर को कन्सेप्ट है तपाईहरुले पर्सन जस्तो लाग्छ प्लस माइनस जस्तै +2 -4 भन्यो भने कति हुन्छ -4 -2 हुन्छ नि हैन बिकज प्लस एन्ड Yes. माइनस इज माइनस राइट यो भने माइनस Okay. सो सबट्र्याक्सन पनि इजी छ लाइक वी डिड हैन अनि सो यसमा त्यति धेरै याद राख्नुपर्ने कुरा केही छैन सो द नेक्स्ट थिङ द्याट वी निड टु लर्न इज मल्टिप्लिकेसन है त डेसिमललाई चाहिँ कसरी मल्टिप्लाई गर्छ अनि इज देयर एनिथिङ द्याट यु निड टु रिमेम्बर भन्ने कुरा है त सो अहिलेको लागि चाहिँ वी हेभ सिम्पल डेसिमलको कन्सेप्टहरु है त तपाईको कुनै पनि पोइन्टलाई हैन कुनै पनि पोइन्टलाई जस्तै 0.1234 यस्तो छ रे हैन यसलाई 10 ले मल्टिप्लाई गर्यो भने इट विल बी 1.234 है त यसलाई यदि 100 ले मल्टिप्लाई गर्यो भने 12.34 हुन्छ यदि यसलाई 1000 ले मल्टिप्लाई गर्यो भने 123.4 हुन्छ यस्तो इट गोज एन्ड अन है जति जेरोले मल्टिप्लाई गरिन्छ नि हैन अनि यसले त्यो Yes, भनेको चाहिँ यसलाई जेरोको भ्यालु अरुको जेरो भ्यालुको भ्यालु दिएको जस्तै हो द्याट मिन्स कि इट गोज एन्ड इन्क्रिजिङ है जस्तै यो एउटा बाहिर अब जस्तै क्या फर एक्जाम्पल 10 रुपैयाँको टिकट दियो रे हैन अनि त्यसपछि त्यो फर्स्टमा जुन चाहिँ उ छ नि तपाईको जुन चाहिँ नम्बर छ नि त्यो नम्बर चाहिँ बाहिर आएको जस्तै एउटा सिम्पल बुझ्नको लागि कन्सेप्ट मात्रै है फेरि यु डोन्ट टिकट सिकेटको कन्सेप्ट चाहिँ नबुझ्नुस् ल त सो मल्टिप्लिकेसनमा चाहिँ व्हाट वी डू इज वी सिम्पली मल्टिप्लाई द डेसिमल नम्बर्स अनि वी मल्टिप्लाई विथ 10 ले मल्टिप्लाई गर्दा चाहिँ त्यो डेसिमल पछाडि भएको जुनै पनि नम्बर छ त्यो नम्बरहरु बाहिर आउँछ है मिन्स डेसिमल भन्दा अगाडि आउँछ है त ओके गाइज मल्टिप्लिकेसन चाहिँ त्यो थियो नाउ डिभिजन इज अपोजिट अफ मल्टिप्लिकेसन है त जस्तै मैले 1 2 3 गरेको छु भने हैन डिभाइड बाइ 10 गरे भने यो कति हुन्छ 1.23 आइम सरी 12.3 हुन्छ यसलाई 100 ले गरे भने 1.23 हुन्छ यसलाई 1000 ले गरे भने कति हुन्छ 0.123 हुन्छ सो ठ्याक्कै हाम्रो मल्टिप्लिकेसन जे गरेको थियो त्यसकै हामी उल्टो चाहिँ गर्छौँ है डिभिजनमा एन्ड डिभिजनको चाहिँ यति नै हो त्यसलाई मलाई डेसिमल सो does anybody have any problem regarding all the things that I just taught you you can see I taught you addition subtraction multiplication and division of decimal numbers multiplication or सर division डिभिजनमा चाहिँ okay डिभिजनमा you don't have to त्यति धेरै ध्यान राख्नुपर्ने कुरा छैन जस्तै कुनै पनि नम्बर छ रे हैन 843 कुनै पनि नम्बर छ रे हैन अहिले चाहिँ जस्तै कुनै पनि अब जस्तै नम्बरले डिभाइड गरेर रे हैन 10 ले डिभाइड गरे रे हैन अनि सो यो डिभिजनमा आयो भने दैट इज हाम्रो डेसिमलको डिभिजन
84.3 आउँछ हैन सो द्याट इज आवर डेसिमल डिभिजन ओके अनि अर्को कुरा जस्तै यदि हामीले के गरेर डेसिमली डिभिजन गर्यो भने नि इट वोन्ट एड ल किनभने हाम्रो वी हेभ अ क्याल्कुलेटर एन्ड वी क्यान डिभाइड अहिलेको लागि चाहिँ हाम्रो नर्मल डिभिजनको के अरे क्वेसनहरू आउँछ द्याट इज लाइक डिभाइडिङ दिस 1 to 3 by 10 so 1 to 3 लाई 10 ले डिभाइड गर्ने कति आउँछ दिस क्यान बी सल्भ बाई आवर युजिङ आवर माइन्ड क्या है सो यसलाई 10 ले डिभाइड गर्ने कति हुन्छ 12.3 जतिवटा लास्टमा 0 छ त्यति नै नम्बरको पछाडिबाट नम्बरको अगाडि वी पुट पोइन्ट दुईटा 0 छ भने पछाडिबाट दुईटा नम्बरकोमा पोइन्ट एन्ड दिस इज जस्ट a technique 1.2. okay Vikas what did you just say I did not get it के भन्नुभएको थियो I was feeling it. के कसैलाई प्रब्लम छ फेरि यो एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन डिभिजनमा No, sir. so okay so that will be for the video then